जस्तै हामी एनएबी क्लास 12 फिजिक्सको हेर्न गइरहेछौँ। अहिले हामी युनिट 1 च्याप्टर 1 रोटेसनल डाइनामिक्स हेरौँ अहिले। अब हामीले सुरुमा हेरौँ मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ के हो त? मेनली भनेको चाहिँ कुनै पनि अब्जेक्ट हुन्छ, कुनै पनि अब्जेक्टलाई चाहिँ हामीले रोटेसनल मोसनमा घुमाउन कतिको गाह्रो हुन्छ त भनेर हामीले मेजर गर्ने प्रोसेस हो है मोमेन्ट अफ इनर्सिया भनेको। अब जस्तै हामीले यसलाई चाहिँ म्याथमेटिकल फर्ममा हेरौँ भने हामीले यहाँ हेर्न सक्छौँ एउटा रिजिड बडी छ र कुनै पनि बडीमा चाहिँ विभिन्न पार्टिकलहरू मिलेर बिचको पर्पेन्डिकुलर एक्सिस हुन्छ अनि विभिन्न मासहरूले चाहिँ कुनै पनि बडी बनेको हुन्छ। अब हामीले चाहिँ त्यो एक्सिसबाट चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हेरौँ। यो भनेको R1 भयो, यो भनेको R2 भयो, यो भनेको मास M2 भयो, यो भनेको मास M3 भयो। र यसको यो अब मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ के हो भन्दाखेरि यो जुन यो मास छ, यो मास र यो एक्सिस अफ यो जुन रोटेसन छ, एक्सिस अफ रोटेसन यो बडी जहाँबाट भइरहेछ र मास र त्यो एक्सिस अफ रोटेसनको बिचको पर्पेन्डिकुलर डिस्टेन्सको स्क्वायरको चाहिँ सबै पार्टिकलको चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया चाहिँ यो हरेक पार्टिकलको चाहिँ M1 इन्टु R1 को स्क्वायर M2 इन्टु R2 को स्क्वायर गरेर सबै पार्टिकलको चाहिँ इनर्सियाहरू चाहिँ हामीले जोड्नुपर्छ। यो सबै पार्टिकलको चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया जोड्नुपर्छ र होल रिजिड बडीको निकाल्नको लागि चाहिँ हामीले यो सबै पार्टिकलको मोमेन्ट अफ इनर्सिया चाहिँ जोड्नुपर्छ। भनेको अब I इक्वल टु समेसन MI इन्टु RI को होल स्क्वायर आउँछ यहाँबाट। यो जुन I भनेको मोमेन्ट अफ इनर्सिया भयो, यो सम अफ अल पार्टिकल्स भयो, यो भनेको मास अफ पार्टिकल I भयो भने यो R भनेको चाहिँ के हो भन्दाखेरि यो एक्सिस अफ रोटेसन र यो मास बिचको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्सलाई चाहिँ हामीले उयो भन्छौँ। अब हामीले लिनियर मोसन हेरौँ। लिनियर मोसन भनिसक्दा चाहिँ हामीले न्युटन हजुरबालाई सम्झिहाल्नु पर्यो। अब लिनियर एकोर्डिङ टु हामीले न्युटनको सेकेन्ड लले के दिएको छ भन्दाखेरि फोर्स इक्वल टु मास इन्टु एसिलेरेसन है। अहिले हामीले चाहिँ के गरौँ भन्दाखेरि यहाँ फ्रिक्सनल फोर्स जुन त्यो फ्रिक्सनल फोर्स छ त्यसलाई हामीले अहिले नेग्लेक्ट गरौँ र यहाँ एउटा बक्स मानौँ हामीले। इमेजिन हामीसँग एउटा बक्स छ, त्यसपछि यहाँबाट हामीले एउटा फोर्स एप्लाई गऱ्यौँ अनि अब त्यो बक्स चाहिँ एउटा लिनियर एसिलेरेसन हुँदै अगाडि जान्छ। अहिले हामीले फ्रिक्सनल फोर्सलाई चाहिँ के गरेको छौँ नेग्लेक्ट गरिरहेको छौँ है। अब हामीले चाहिँ यहाँ के इमेजिन गरौँ भन्दाखेरि विभिन्न किसिमको मास भएको चाहिँ बक्स छ हामीसँग। अब कुनै पनि बक्स हुन्छ, सम बक्स मुभ इजिली वाइल सम आर डिफिकल्ट टु मुभ है। कुनै पनि बक्स चाहिँ हामी इजिली मुभ गर्न सक्छौँ भने कुनै पनि बक्स चाहिँ हामीले डिफिकल्टली मुभ गर्न सक्छौँ। किन भन्दाखेरि बिकज अफ मासको कारण। जस्तै अब हामीले हेभी बक्स हेऱ्यौँ भने हेभी बक्सलाई चाहिँ के हुन्छ डिफिकल्ट हुन्छ नि त अगाडि सार्नको लागि, अनि त्यसलाई रोक्न पनि हेभी बक्सलाई चाहिँ डिफिकल्ट हुन्छ है। भनेपछि हामीले यहाँबाट के कन्क्लुजन निकाल्छौँ भन्दाखेरि मास रेसिस्ट द चेन्ज इन मोसन। चेन्ज इन मोसनमा चाहिँ मास रेसिस्ट इन द चेन्ज इन मोसन मासको प्ले हुन्छ। त्यही भएर हामीले न्युटन सेकेन्ड लबाट चाहिँ के हुन्छ भन्दाखेरि फोर्स इक्वल टु मास इन्टु एसिलेरेसन। अब यो इक्वेसनबाट के पाउँछौँ भन्दाखेरि हामीले लार्ज मास हो भने लार्ज मासको चाहिँ के हुन्छ स्मल एसिलेरेसन हुन्छ है। लार्ज मास हो भने चाहिँ हामीले चाहिँ त्यो बक्सलाई सार्न कठिनाइ हुन्छ किनभने त्यसको चाहिँ एसिलेरेसन एकदम सानो हुन्छ नि। F इक्वल टु MA बाट चाहिँ हामीले चाहिँ यो इक्वेसनबाट चाहिँ यो हामीले बुझ्न सकिन्छ लिनियर मोसन। अब लिनियर मोसन त 10 मा पढेकै भयो। अब लिनियर अब हामीले यहाँ हेरौँ रोटेसन मोसन। अब हामीले एउटा बाइसाइकल थिङ्क गरौँ। हामीले यो पिक्चरमा पनि देखेको छौँ। ल ठिक छ। अब हामीले के गरौँ भन्दाखेरि एउटा बाइसाइकलको चाहिँ व्हिल घुमाउँदै जाउँ। यो के कारणले घुम्छ भन्दाखेरि अब हामीले चाहिँ यहाँ चाहिँ मोमेन्ट अफ इनर्सिया हेर्छौँ है। अब हामीले उता लिनियर मोसनमा चाहिँ
लिनियर मोसनमा चाहिँ मास रेसिस्ट लिनियर मोसन छ भने अब यहाँ मासको ठाउँमा चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया रेसिस्ट द रोटेसनल मोसन मासको कम्पेरिजनमा चाहिँ यहाँ चाहिँ मोमेन्ट अफ इनर्सिया आउँछ मोमेन्ट अफ इनर्सिया रेसिस्ट द रोटेसन अफ मोसन अब हामीले एउटा यहाँ डेरिभेसन हेऱ्यौँ एउटा रिजिड बडी छ रिजिड बडीमा चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट मासहरू मिलेर चाहिँ डिफ्रेन्ट मास अफ पार्टिकल्स मिलेर चाहिँ पार्टिकल अफ मास मिलेर चाहिँ के हुन्छ भन्दाखेरि एउटा बडी भनेको हुन्छ M1 M2 M3 M4 यो डायग्राम हेर्न सक्छौँ त्यो R1 R2 R3 Rn भनेको चाहिँ के हो भन्दाखेरि यो जुन पार्टिकल अफ मास छ यो पार्टिकल अफ मास र यो एक्सिस अफ रोटेसनको पर्पेन्डिकुलर डिस्टेन्सलाई हामीले R1 R2 R3 Rn मान्यौँ हामीले डेरिभेसन गरौँ लेटेस्ट कन्सिडर अ रिजिड बडी व्हिच कन्सिस्ट अफ पार्टिकल अफ मास M1 M2 M3 Mn with the distance R1, R2, R3, Rn from the axis of rotation के छ AB छ है त्यसपछि the moment of inertia of the body about the axis AB is defined by यसलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि अघि हामीले फर्स्ट डेफिनेसनमा पनि हेऱ्यौँ म्याथमेटिकल्ली यो हरेक पार्टिकल हुन्छ नि यो M1 को मोमेन्ट अफ इनर्सिया कति हो M2 को मोमेन्ट अफ इनर्सिया कति हो M3 को मोमेन्ट अफ इनर्सिया कति हो I इक्वल टु सबैलाई चाहिँ हामीले समेसन गर्नुपर्छ सबैलाई सम गरेर राख्नुपर्छ अब यहाँबाट चाहिँ हामीले सबै यो मास छ सबै मास र यो जुन यो यो जुन एक्सिस छ यो एक्सिसको चाहिँ एक्सिस र यो मास बिचको यो डिस्टेन्स सबैको यहाँ हामीले हरेक पार्टिकलको निकाल्छौँ र सबैलाई सम गरिदिन्छौँ I इक्वल टु M1 R1 प्लस M2 R2 को स्क्वायर प्लस M3 गरेर सबैले सम गरिदिन्छौँ र I इक्वल टु समेसन MR स्क्वायर आउँछ अब thus the moment of inertia of rigid body is defined as the sum of the product of the mass and the square of the distance from the axis of rotation of individual partition यो चाहिँ हाम्रो कन्क्लुजन आउँछ टोटल रिजिड बडीको चाहिँ मोमेन्ट अफ इनर्सिया ओके थ्याङ्क यू त्यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो यो च्यानल फलो गरिदिनु होला सब्सक्राइब गरिदिनु होला स्टे सेफ